हेलो एभ्रिवान। यता चाहिँ मेरो बहिनी छिन्। हाई, के भन्न चाहन्छौ तिमी? दुई शब्द। हेलो हाई, हाउ आर यू? के कस्तो हुनुहुन्छ हजुरहरू? सन्चै हुनुहुन्छ? र आज चाहिँ हामी यहाँ रिल्स अघि सुट गर्न आएका र हाम्रो यहाँ भ्यू हेर्नु, भ्यू देखा, भ्यू चाहिँ दामी छ गाइस। अब एउटा सानो ट्विस्ट तपाईँहरूसँग हामी लिएर आउँदैछौँ। त्यो चाहिँ अब एकछिनमा देख्नुहुन्छ। तपाईँहरूसँग चाहिँ त्यस्तो हरकत हुन्छ कि हुँदैन? हामीलाई चाहिँ त्यस्तो भइरहेछ फिल, किनकि हामी रिल्स बनाउन आएको हो नि त। अनि रिल्स बनाउन आएको टाइममा चाहिँ त्यस्तो भइरहेछ। सो तपाईँहरूलाई देखाउँदैछु। रिल्स बनाएको टाइममा चाहिँ यसरी बाइक होइन, अनि कोही बेला चाहिँ एकदमै स्कुटी, कोही बेला गाडी, कोही बेला टमटम, टुकटुकी जुन चाहिँ भन्छ ई रिक्सा। गाइस हाम्रो चाहिँ यस्तै प्रब्लम है, जब हामी भिडियो सुट गर्छौँ देखाउने गाडी आउँछ के आउँछ हाम्रो माझमा भिडियो बिग्रिन्छ र हामी राम्ररी सुट गर्न पाउँदैनौँ। र तपाईँहरूसँग त्यस्तो हुन्छ नि भन्नु होला, कमेन्ट गर्नु होला। कोही बेला चाहिँ एकदमै गाई गोरु लिएर होइन, बडेमा काकी बडौहरू सबैजना आइसक्नु भएको हुन्छ। कोही बेला चाहिँ साइकल आइरहेको हुन्छ, कोही बेला पछाडिबाट बाइक आइरहेको हुन्छ। अनि कोही बेला चाहिँ एकदम रेडी, अब म चाहिँ एकदमै रेडी भइसकेँ बनाउनको लागि रिल्स होइन। एकदम 1 2 3 गो भन्ने बेलामा चाहिँ ठक्क सकेर उताबाट गाडी पिपी भन्दै आइसक्छ। तपाईँहरूसँग चाहिँ त्यस्तो हरकत हुन्छ कि हुँदैन भन्नुहोस् त गाइस। अनि कति कष्ट हुन्छ भने त बनाउनु, तर पनि हामी रिल्स बनाउँछौँ, तर पनि हामीसँग चाहिँ एकदम लाइकै आउँदैन। तपाईँहरू प्लिज लाइक कमेन्ट पनि गर्नु। कस्तो निष्ठुर हुनुभएको, हामी यति कष्ट गर्छौँ हजुर, लाइक कमेन्ट गरिदिनु होला। त्यही त, यति कष्ट गरिरहेको छौँ हामी, तर पनि हामी लाइक नभेट्दा चाहिँ अलिकति भए पनि च्यास्स दुःख लाग्छ क्या मनमा। बाजे पनि आउनु भएको छ यता चाहिँ, बाले पनि एकदमै साइकल लिएर राम्रो। मलाई चाहिँ एकदमै बाको याद आउँछ कि यस्तो बाहरूलाई देख्दा चाहिँ हजुर बाको साह्रै याद आउँछ। मेरो हजुरबा नि यस्तै हिँड्नुहुन्थ्यो क्या साइकल लिएर। तपाईँहरूसँग चाहिँ हुन्छ कि हुँदैन प्लिज गाइस कमेन्ट गर्नु होला।